नमस्कार। तिलोत्तमा समाचारमा स्वागत छ। म पवित्रा चौधरी। सुरुमा समाचारका प्रमुख शीर्षकहरू। स्थानीय तह चुनावमा निर्वाचन आचार संहितालाई पूर्ण रूपमा पालना गर्ने राजनीतिक दलहरूको प्रतिबद्धता। एमालेले आफ्ना कुरा राखेर मात्रै हस्ताक्षर गर्ने। लुम्बिनी प्रदेश राजधानीको गुरु योजना प्रदेश मन्त्री परिषदद्वारा स्वीकृत। सञ्चार माध्यम सम्बन्धी परिमार्जित विधेयक प्रदेश सभामा पेश गर्ने निर्णय। र एएफसी कपमा मछिन्द्र क्लबको 2 गोल। अब समाचार विस्तारमा। आउँदो वैशाख 30 गते हुने स्थानीय तह चुनावमा निर्वाचन आचार संहितालाई पालना गर्न राजनीतिक दलहरूले प्रतिबद्धता व्यक्त गरेका छन्। स्थानीय तह चुनावमा भाग लिन निर्वाचन आयोगमा दर्ता भएका 79 वटा राजनीतिक दलसँग निर्वाचन आयोगले निर्वाचन आचार संहिता पालना गर्ने प्रतिबद्धता जनाउनका लागि मंगलबार छलफल गरेको थियो। छलफलका लागि निर्वाचन आयोगको कार्यालयमा पुगेका राजनीतिक दलका प्रतिनिधिले निर्वाचन आचार संहितालाई प्रभावकारी कार्यान्वयन गर्नका लागि पालना गर्ने प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्नुभएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। चुनाव आचार संहिता आयोगले राजनीतिक दलहरूबाट प्राप्त सल्लाह सुझावलाई समेत समेट्दै ऐन कानून र संविधान अनुसार बनाएर राजपत्रमा समेत प्रकाशित भइसकेको उल्लेख गर्दै त्यही आचार संहितामा दलहरूलाई हस्ताक्षर गराइएको उहाँले जानकारी दिनुभयो। बैठकको सुरुमा नै आचार संहिता पालना गर्नका लागि प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्न निर्वाचन आयोगले आग्रह गरेसँगै केही राजनीतिक दलहरूले छलफल बिनै हस्ताक्षर गराउन लागेको भनेर असन्तुष्टि व्यक्त गरेका थिए। तर प्रमुख निर्वाचन आयुक्तले आचार संहिताको बारेमा प्रश्न पारेसँगै दलहरू असन्तुष्टिकै बीच हस्ताक्षर गर्न तयार भएका थिए। यसैबीच प्रमुख प्रतिपक्षी नेकपा एमाले आचार संहिता जस्तो विषयमा आफ्ना कुरा राखेर हस्ताक्षर गर्ने भएको छ। स्थानीय तह निर्वाचन आचार संहितामा प्रतिबद्धताका लागि निर्वाचन आयोगले मंगलबार बोलाएको बैठकको वातावरण स्वस्थ नभएको भन्दै एमाले कानून विभागका प्रमुख रमेश बडाल र निर्वाचन विभाग उपप्रमुख निरज आचार्य बैठकबाट बाहिरिनु भएको छ। निर्वाचन आचार संहितामा एमाले प्रतिबद्ध भएको तर केही कुरा राख्नुपर्ने पनि रहेकाले हो हल्लाबीच हस्ताक्षर नगरिएको आचार्यले बताउनुभयो। लुम्बिनी मन्त्री परिषद बैठकले दाङको भालुवाङ क्षेत्रमा निर्माण गरिने लुम्बिनी प्रदेश राजधानीको गुरु योजना स्वीकृत गरेको छ। सोमबार सम्पन्न मन्त्री परिषद बैठकका निर्णय मंगलबार पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्दै प्रदेश सरकारका आन्तरिक मामिला मन्त्री तथा सरकारका प्रवक्ता तिलकराम शर्माले गुरु योजना स्वीकृत गरेको जानकारी गराउनुभयो। त्यस्तै बैठकले सञ्चार माध्यम सम्बन्धमा व्यवस्था गर्न बनेको परिमार्जित विधेयक प्रदेश सभामा पेश गर्ने, लुम्बिनी प्रदेश यातायात लिमिटेड स्थापना गर्ने, 2079 सालको लागि प्रदेशमा सार्वजनिक पर्व एवं सट्टा विधा स्वीकृत गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता शर्माले जानकारी दिनुभयो। उहाँले संघीय सरकारले दिँदै आएको अनुदानलाई कायम राख्दै रकम थप गरिएको बताउनुभयो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाटको प्रस्ताव गुरु योजना सम्बन्धी हाम्रो प्रदेश गौरवको विषय राजधानी निर्माण गुरु योजनाको जुन थियो पूर्ववर्ती सरकारले नै गुरु योजनाको लागि चाहिँ जिम्मेवारी दिएको थियो। त्यो गुरु योजनाको बारेमा धेरैचोटि छलफल भइसकेपछि अब पहिलाको टिओआर अनुसार उनीहरूले गर्नुपर्ने कामहरू सम्पन्न गरेको भन्ने हो र त्यहाँ चाहिँ अब धेरै फेरि त्यसमा पनि थप के गर्न सकिन्छ विचार बसेर छलफल भइसकेपछि करिब उनीहरूले सबै रिपोर्ट चाहिँ पेश गरे, गुरु योजना पेश गरेर त्यो गुरुहरूलाई स्वीकृति दिने काम हिजो क्याबिनेट बैठकले गरेको छ। बैठकले लालमटिया स्वास्थ्य चौकी भालुवाङ दाङलाई 50 शैय्याको अस्पतालमा स्तरोन्नति गर्न नेपाल सरकार समक्ष सिफारिस गर्ने, पाल्पा दरबार संग्रहालय विकास समितिमा विज्ञ सदस्यको रूपमा करुणा काफ्ले, चित्र बलिराम सुवाल र शान्ता सारूलाई मनोनित गर्ने निर्णय गरेको पनि उहाँले बताउनुभयो।
बैठकले निशुल्क रक्त सञ्चार व्यवस्थापन कार्यविधि 2078, प्रादेशिक अस्पताल तथा मेडिकल कलेजका विशेषज्ञ चिकित्सक परिचालन कार्यविधि 2078, प्रदेश स्वास्थ्य उपचार विशेष आर्थिक सुविधा पहिलो संशोधन निर्देशिका 2078 र प्रदेश स्वास्थ्य साझेदारी कार्यक्रम सञ्चालन तथा व्यवस्थापन निर्देशिका स्वीकृत गर्ने निर्णय गरेका सरकारका प्रवक्ता शर्माले जानकारी गराउनुभयो। रूपन्देहीमा मतदाताको संख्या बढ़ेको छ। आगामी वैशाख 30 गते हुन लागेको निर्वाचनमा रूपन्देहीमा मतदाताको संख्या बढ़ेकाले मतदान केन्द्र थपेर 1000 मतदाताका लागि एक मतदान केन्द्र तोकिएका निर्वाचन कार्यालय रूपन्देहीका प्रमुख अयोध्या प्रसाद भण्डारीले जानकारी दिनुभयो। गत स्थानीय तहको निर्वाचनको तुलनामा अहिले रूपन्देहीमा 1,09,758 मतदाता बढ़ेका हुन्। 2074 सालको स्थानीय तहको निर्वाचनमा 5,22,602 मतदाता रहेकामा अहिले बढ़ेर 6,32,360 पुगेका जिल्ला निर्वाचन कार्यालयका नासु टीकाराम पन्थीले जानकारी दिनुभयो। निर्वाचन कार्यालयका अनुसार बुटवल उपमहानगरपालिकामा 2074 सालको स्थानीय तहको निर्वाचन भन्दा अहिले 13,345 मतदाता बढ़ेका छन्। बुटवल उपमहानगरपालिकामा अहिले 90,065 मतदाता छन्। अघिल्लो निर्वाचनमा 76,720 मतदाता रहेका थिए। यसैगरी जिल्लाका 5 नगरपालिका मध्ये सबैभन्दा धेरै तिलोत्तमा नगरपालिकामा 85,747 र सबैभन्दा कम लुम्बिनी सांस्कृतिक नगरपालिकामा 43,890 मतदाता रहेका छन्। विक्रम सम्वत 2074 स्थानीय तहको निर्वाचनमा तिलोत्तमामा 71,074 र लुम्बिनी सांस्कृतिक नगरपालिकामा 36,115 मतदाता थिए। जिल्लामा रहेका 10 गाउँपालिका मध्ये सबैभन्दा धेरै गैंडाहवा गाउँपालिकामा 30,351 र सबैभन्दा कम मर्चबारी गाउँपालिकामा 22,747 मतदाता रहेका निर्वाचन आयोगले जनाएको छ। यसअघिको स्थानीय तहको निर्वाचनमा गैंडाहवा गाउँपालिकामा 24,920 र मर्चबारी गाउँपालिकामा 18,817 मतदाता रहेका थिए। तिलोत्तमा समाचारमा अब छोटो विश्राम। बुटोल मिलन चौक स्थित ईसीएससी ग्रुप कम्प्लिट इलेक्ट्रोनिक स्टोर। हाम्रा विशेषताहरू: कंप्यूटर एंड लैपटॉप, प्रिंटर, ओरिजिनल इंक, गेमिंग कंप्यूटर, प्रोजेक्टर, नोट काउंटिंग मशीन, इन्वर्टर एंड बैटरी, सीसीटीवी एंड सिक्योरिटी सिस्टम, एयर कंडीशनर, एसर, एसुस, डेल, नेटवर्क सोल्यूशन बिक्री गर्नुको साथै मर्मत सेवा पनि उपलब्ध छ। साथै डिजिटल भुक्तानी उपलब्ध छ। Be genuine, buy genuine. We believe in keeping our customers happy and satisfied. ECSC Group Computer Service Center, Corporate Office, ECSC Building, Milan Chowk, Butol. थप जानकारीको लागि log into www.facebook.com/ECSC Group. Our website www.bestbuyshop.com.np. Let's plan your career together. If you dreamt Australia,
Think Expert Education for the best place to build your academic career. Also for IELTS and PTE preparation. Expert Education and Visa Services. Don't settle for the second best. Rely on Expert. विश्रामपछि तुरन्तमा समाचारमा स्वागत छ। बाँकी समाचार भन्दा पहिले प्रमुख शीर्षकहरू। स्थानीय तह चुनावमा निर्वाचन आचार संहितालाई पूर्ण रूपमा पालना गर्ने राजनीतिक दलहरूको प्रतिबद्धता। एमालेले आफ्ना कुरा राखेर मात्रै हस्ताक्षर गर्ने। लुम्बिनी प्रदेश राजधानीको गुरु योजना प्रदेश मन्त्री परिषदद्वारा स्वीकृत। सञ्चार माध्यम सम्बन्धी परिमार्जित विधेयक प्रदेश सभामा पेश गर्ने निर्णय। र एएफसी कपमा मछिन्द्र क्लबको 2 गोल। अब बाँकी समाचार। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपाका अध्यक्ष महन्त ठाकुरले सरकारले आफ्ना माग पूरा गर्नेमा विश्वस्त रहेको बताउनु भएको छ। आफूहरूले उठाएका मागका बारेमा वर्तमान सरकारले आश्वासन दिएकाले सकारात्मक परिणाम आउनेमा विश्वस्त रहेको उहाँको भनाइ छ। पार्टीको जिल्ला समिति पश्चिम नवलपरासीले मंगलबार गेर्मीमा आयोजना गरेको आम सभालाई सम्बोधन गर्दै अध्यक्ष ठाकुरले संविधान संशोधन, झुट्टा मुद्दा खारेजी, बन्दी रिहाई लगायतका माग पूरा नै रहेको बताउनुभयो। हरेक सरकारसँग एउटै विषयसँग गरेको सम्झौताको पन्नाले किताब नै बनिसकेकोले अब उधारोमा होइन नगदमा सम्झौता हुने उहाँले बताउनुभयो। वरिष्ठ नेता राजेन्द्र महतोले मधेस आन्दोलनको पहिलो लडाई स्थानीय निर्वाचन भएकाले त्यसको सदुपयोग गर्नुपर्नेमा जोड़ दिनुभयो। जिल्ला अध्यक्ष मुकर्जी गिरीको अध्यक्षतामा सम्पन्न आम सभामा नेताहरू सर्वेन्द्रनाथ शुक्ला, अनिल झा लगायतका नेताले सम्बोधन गर्नुभएको थियो। सत्ता गठबन्धनमा आबद्ध 5 दलले रूपन्देहीको सिद्धार्थनगर नगरपालिकामा स्थानीय तह निर्वाचनमा तालमेल गरेर अगाडि बढ्ने घोषणा गरेका छन्। भैरवामा बसेको गठबन्धनमा आबद्ध दलहरूको बैठकले चुनावी तालमेलको आवश्यकता ठहर गर्दै सोको लागि नगर र वडामा संयन्त्र गठन गरी वडा तहसम्म नै तालमेल गरेर अगाडि बढ्ने निर्णय गरेका छन्। नेपाली कांग्रेस नगर सभापति कोशिश बहादुर खड्काको सभापतित्वमा बसेको सत्ता साझेदार दलहरू नेकपा समाजवादी, एकीकृत नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा र राष्ट्रिय जनमोर्चाको नगर स्तरीय संयुक्त बैठकले चुनावी संयन्त्र निर्माण गरी छलफललाई थप अगाडि बढाउने निर्णय गरेको हो। बैठकपछि कांग्रेस नगर सभापति खड्का, नेकपा माओवादी केन्द्रका नगर इन्चार्ज फैज अहमद खान, नेकपा एकीकृत समाजवादीका नगर अध्यक्ष राम बहादुर बस्नेत, जसपाका नगर अध्यक्ष अर्जुन जयसवाल र राष्ट्रिय जनमोर्चाका नगर अध्यक्ष नेत्र आचार्यद्वारा जारी संयुक्त विज्ञप्तिमा गठबन्धनमा आबद्ध दलहरू बीच गठबन्धनको मर्म र भावना अनुरूप एक आपसमा सम्मान र हार्दिकताको विकास गर्दै स्थानीय तहको निर्वाचनमा संयुक्त रूपमा सहभागी हुने उल्लेख छ। त्यस्तै सिद्धार्थनगर नगरपालिकाका सबै वडामा समेत तालमेल गर्ने निर्णय भएको कांग्रेस नगर सचिव अनिल केसीले जानकारी दिनुभयो। रूपन्देहीको तिलोत्तमा 9 प्रेमनगर स्थित गोवर्धन गाई फार्मको आयोजनामा सार्वजनिक सुनवाई कार्यक्रम मंगलबार सम्पन्न भएको छ। फार्मले नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयसँग गरेको पूरक लगानीको सन्दर्भमा सार्वजनिक सुनवाई कार्यक्रम गरेको हो। फार्मका अध्यक्ष घनश्याम पाण्डेको अध्यक्षतामा भएको कार्यक्रममा मन्त्रालयको लाइभ स्टक सेक्टर इनोभेशनको उत्पादनमूलक गठबन्धनमा आधारित स्वच्छ दूध उत्पादनका लागि व्यावसायिक गाई पालन उप आयोजनाको प्रावधान बमोजिम सार्वजनिक सुनवाई गरिएको छ। उप आयोजनाको 50,31,600 लगानी मध्ये 50% सरकारी आयोजनाको एवं बाँकी आधा मध्ये 20% रकम फार्म स्वयंको र 30% वित्तीय संस्थाबाट लगानी गर्ने गरी सम्झौता भएको संस्थाका व्यवस्थापक भरत पाण्डेले जानकारी दिनुभयो। सो फार्ममा हाल 19 वटा गाई वस्तु रहेका छन्।
र एएफसी कपको प्रारम्भिक चरणमा नेपालको लीग च्याम्पियन मछिन्द्र क्लब श्रीलंकन क्लब ब्लू स्टार स्पोर्टिङ क्लब विरुद्ध 2 गोलले पछि परेको छ। दशरथ रंगशालामा जारी खेलमा मोहम्मद इसान र सेनाल सन्देशले गोल गरेपछि ब्लू स्टारले घरेलु टोली मछिन्द्रमाथि पहिलो हाफमै 2-0 को अग्रता बनाएको हो। घरेलु मैदानमा दर्शकको अगाडि मछिन्द्रले सुरुवाती 10 मिनेटमै बल पोसेसन राखे पनि गोल गर्न सकेन। खेलको 24औं मिनेटमा मोहम्मद इसानले गोल गर्दै श्रीलंकन क्लब ब्लू स्टारलाई अग्रता दिलाउनुभयो। 28औं मिनेटमा सेनाल सन्देशले गोल गर्दै ब्लू स्टारको अग्रता दोब्बर पार्नुभयो। अपराजित रहँदै शहीद स्मारक ए डिभिजन लीगको उपाधि जितेको मछिन्द्रले घरेलु मैदानमा पहिलो हाफमा सोचे अनुसारको प्रदर्शन गर्न भने सकेन। हामी तिलोत्तमा समाचारको अन्त्यमा आइपुग्यौं। समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक। स्थानीय तह चुनावमा निर्वाचन आचार संहितालाई पूर्ण रूपमा पालना गर्ने राजनीतिक दलहरूको प्रतिबद्धता। एमालेले आफ्ना कुरा राखेर मात्रै हस्ताक्षर गर्ने। लुम्बिनी प्रदेश राजधानीको गुरु योजना प्रदेश मन्त्री परिषदद्वारा स्वीकृत। सञ्चार माध्यम सम्बन्धी परिमार्जित विधेयक प्रदेश सभामा पेश गर्ने निर्णय। र एएफसी कपमा मछिन्द्र क्लबको 2 गोल। हवस्ता तिलोत्तमा समाचार सकियो। सूचना सन्देश र मनोरञ्जनका लागि हेर्दै रहनुहोला तिलोत्तमा टेलिभिजन एचडी। नमस्ते।